वन ड्राइभ के हो त वन ड्राइभ भनेको? इट इज अ रिमोट स्टोरेज एरिया where users files can store in server. Any device can access the files. It is a Microsoft's cloud storage service. अर्थात वन ड्राइभ भनेको रिमोट स्टोरेज एरिया हो जहाँ युजर्सको फाइल्सहरू राख्न सकिन्छ कुनै पनि डिभाइसको माध्यमबाट, या मोबाइल होस् या कुनै ट्याब्लेट्स होस् या कुनै कम्प्युटर होस्, कुनै पनि डिभाइसबाट फाइल्सहरू वन ड्राइभमा राख्न सकिन्छ र त्यसलाई एक्सेस गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। त्यसैले वन ड्राइभ एउटा कमन प्लेस हो जसलाई माइक्रोसफ्टले बनाएको, त्यसैले वन ड्राइभलाई माइक्रोसफ्ट्स क्लाउड स्टोरेज सर्भिस भनेर भन्दछन्। जसरी हामीले गुगल ड्राइभ युज गर्दछौँ, आफ्नो पर्सनल फाइल्सहरू राख्नको लागि हामी गुगल ड्राइभ युज गर्छौँ। गुगल ड्राइभ गुगलको क्लाउड स्टोरेज सर्भिस हो भने वन ड्राइभ माइक्रोसफ्टको क्लाउड स्टोरेज सर्भिस हो। अब कम्प्युटरमा कसरी यो युज गर्ने, वन ड्राइभलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हेरौँ। त्यसको लागि विन्डोज 10 अपरेटिङ सिस्टममा यहाँले सर्च गर्नुपर्ने हुन्छ। यो माइक्रोसफ्ट वन ड्राइभ हो। यसमा लेखेको छ सेट अप वन ड्राइभ, पुट योर फाइल्स इन वन ड्राइभ टु गेट देम फ्रम एनी डिभाइस भनेको छ। तपाईको फाइल्सहरू वन ड्राइभमा राख्नुस् र कुनै पनि डिभाइसबाट प्राप्त गर्नुस् भनेको छ। अब त्यसको लागि विन्डोज 10 अपरेटिङ सिस्टममा यहाँ सर्च गर्नुस्, वन ड्राइभ भन्नुस्, वन ड्राइभ डेस्कटप एप्स पाउन सकिन्छ, त्यहाँ क्लिक गर्नुस्। इन्टर योर इमेल एड्रेस भनेको छ। यहाँले के त इमेल एड्रेस एड गर्नुपर्छ। मानौ तपाईसँग इमेल एड्रेस छैन, के त भए पनि यहाँ एड नराख्नु होला, किनभने हामीले यहाँ माइक्रोसफ्टको इमेल एड्रेस क्रिएट गर्नुपर्छ। त्यसको लागि के त साइन इन गरौँ, यहाँ केही नराखिकन साइन इन गरिदिनुस्। त्यसपछि सोध्छ यहाँ प्रब्लम भयो भन्दैछ। अब यहाँ कस्तो खालको खोल्ने, पर्सनल, वर्क अर स्कुल भन्दैछ, पर्सनल गरौँ। अब यहाँ इमेल फोन अर स्काइप भनेको छ, कुनै पनि दिन त सकिन्छ। जस्तो यहाँले कुनै एउटा एड्रेस दिनुस्, कम्प्युटर ज्ञान 5 दिनुस्। अब यहाँ यो त हामीले साइन इन भनेको त यो हामीले पहिले बनाइसकेको हो भने, नयाँ बनाउने हो भने के गर्नुपर्छ, नो अकाउन्ट, यदि अकाउन्ट छैन भने क्रिएट गर्नुस्। हामी नयाँ बनाउन चाहन्छौँ, यो बनाइसकेकाहरूका लागि हो। यहाँ क्रिएट वान गरौँ। अब क्रिएट अकाउन्ट भनेको छ। अब यहाँ के गरौँ, कम्प्युटर ज्ञान 5 गर्नुस्। यहाँले कम्प्युटर ज्ञान 5 होइन कि यहाँको आफ्नो नयाँ नाम दिनुस्। मैले चाहिँ यहाँ कम्प्युटर ज्ञान 5 दिएँ। अब यहाँले चाहिँ आफ्नो छुट्टै नाम दिन सक्नुहुन्छ। नेक्स्ट गरिदिन्छु। computergyan.outlook.com हुन्छ, अथवा यहाँले के त चेन्ज गर्न सक्नुहुन्छ, hotmail.com पनि गर्न सक्नुहुन्छ। के राख्ने त, म आउटलुकै बसोस्। यसलाई म नेक्स्ट गरिदिन्छु। अब पासवर्ड के राख्ने भन्छ। अहिले मैले NEPL नेपाल 1 2 3 4 5 6 राखिदिएँ। ल यसलाई नेक्स्ट गरिदिन्छु। computergyan5@outlook.com भन्यो। यो लगभग क्रिएट हुन लागेको छ। अब यहाँ जे छ यहाँ त्यही टाइप गर्नुपर्छ भनेको छ। म त्यही टाइप गर्दैछु, एस। अब यो सायद के हो, यो SY K क्यापिटल, M क्यापिटल, W क्यापिटल, त्यसपछि यो L। अब यसलाई म नेक्स्ट गर्छु। मिलेन छ। अब यहाँ Y
Y पनि क्यापिटल, N पनि क्यापिटल, W पनि क्यापिटल, Q पनि क्यापिटल, X त्यसपछि G छ। यसलाई म नेक्स्ट गरौँ, मिल्न सक्ने सम्भावना छ। अब यो मिल्यो। अब अगाडि बढिरहेको छ हेर्नुस्। अब यसलाई के गर्ने, नेक्स्ट गर्ने। अब द फाइल्स अलरेडी एक्जिस्ट इन दिस फोल्डर भनेको चाहिँ यसलाई युज दिस लोकेसन भनौँ। केही समय प्रतीक्षा गरौँ। अब यहाँ नट नाउ गरिदिउँ। अब यसलाई नेक्स्ट गरौँ, नेक्स्ट गरौँ, नेक्स्ट गरौँ, नेक्स्ट गरौँ। गेट वन ड्राइभ, यसलाई बन्द गरिदिउँ। यसलाई नेक्स्ट गरिदिउँ। ओपन वन ड्राइभ फोल्डर बनाऊँ। अब वन ड्राइभ फोल्डर हेर्नुस् त यहाँ पाउन सक्यो। यो वन ड्राइभ फोल्डर हामीले देख्यौं। तर यो यसलाई यहाँ हेर्नुस् त यहाँ वन ड्राइभ छ यहाँ तर यहाँ पज भएको छ। यहाँ क्लिक गर्नुस् त, यहाँ हेर्नुस् त वन ड्राइभ इज पज्ड भनेको छ। यसलाई पज नगरौँ, यसलाई प्ले गरिदिउँ। अब यो वन ड्राइभ एक्टिभेट भयो। अब यो वन ड्राइभ खुल्यो। अब हाम्रो डाटाहरु के त यहाँ आएर बस्यो। यहाँले के गर्न सक्नुहुन्छ, आफ्नो पर्सनल डाटा यहाँ राख्न सक्नुहुन्छ। जति पनि डाटाहरु यहाँ जे चाहिन्छ यहाँ कपी गरेर राख्न सक्नुहुन्छ। जस्तो कम्प्युटरबाट कुनै पनि फाइल, जस्तो यो फाइल्स मलाई राख्नु छ, कपी गर्नुस् अनि यहाँ लगाएर के गर्नुस्, पेस्ट गरिदिनुस्। त्यो फाइल्सहरु हामी के त यो ठाउँमा राख्न सक्छौं, वन ड्राइभमा। र यो जुन यो वन ड्राइभमा राखेका फाइल्स हामी के त मोबाइलबाट पनि प्रयोग गर्न सक्छौं। त्यसको लागि मोबाइलमा वन ड्राइभ एक्टिभेट गराएर के त अथवा अन्य डिभाइसबाट पनि त्यसलाई के त युज गर्न सकिन्छ। अब यो वन ड्राइभलाई कसरी फेरि हटाउने त, मलाई यसलाई कसरी यसलाई डिसेबल गर्ने, त्यसको लागि यसमा राइट क्लिक गरौँ। यहाँ सेटिङ भन्ने छ, हेर्नुस् त सेटिङ भन्ने छ। अब यहाँ के त अनलिंक दिस पीसी भनेको छ। यसलाई के त के गर्ने, यसलाई क्लिक गर्ने। अब अनलिंक भनौं। अब यो के त वन ड्राइभ यहाँबाट के भयो त आउट भइसक्यो। अब यहाँ वन ड्राइभ देखिए पनि यसलाई के त राइट क्लिक गरौँ र यसलाई यहाँ क्लिक गरौँ। अब यसलाई के गरौँ, क्विट वन ड्राइभ गरौँ, यस क्लोज गरिदिउँ। वन ड्राइभ के त यहाँबाट पनि बन्द भयो। अब हाम्रो वन ड्राइभ पाउन सक्दैनौं। अब यहाँ दिस पीसीमा गएर यो वन ड्राइभ फेरि हेर्यो भने यहाँ छैन। फेरि ल्याउनको लागि के गर्नु पर्यो, उहाँले यहाँले यहाँ जाउँ, त्यसपछि वन ड्राइभ गर्नुस्, यहाँ क्लिक गर्नुस्। अब यहाँ के गर्ने त, अब चाहिँ यहाँ टाइप गर्ने। अघि हामीले बनाइसकेका थियौं हैन। अब यहाँ साइन इन गर्नु पर्दैन, किनभने यहाँ अर्को यहाँ खाली छोड्नु पर्दैन, हामीले बनाइसकेका छौं। कम्प्युटर ज्ञान 5 @outlook.com भनेको छ। साइन इन गरिदिउँ। अब लोडिङ हुँदैछ। अब पासवर्ड माग्छ। पासवर्ड के हो त, नेपाल 1 2 3 4 5 6 छ। यसलाई म साइन इन गरिदिन्छु। यसलाई अब नेक्स्ट गरिदिउँ। यसले के भन्दैछ भने माइक्रोसफ्ट वन ड्राइभ फाइल अलरेडी एक्जिस्ट इन दिस फोल्डर भनेको छ। पहिले हामीले खोलिसकेका छौं, त्यही भएर यो भने के गर्ने, चुज न्यू लोकेसन होइन, युज दिस लोकेसन भनौं। नट नाउ। यसलाई के गरौँ, नेक्स्ट गरौँ, नेक्स्ट गरौँ, नेक्स्ट गरौँ, ओपन वन ड्राइभ गरौँ। अब यसलाई के गरौँ, पस्ट भनेको छ, यसलाई चलाइदिउँ। यसलाई क्लोज गरिदिउँ, हटाइदिउँ। अब यहाँ के छ, यसलाई क्लिक गरेर यसलाई ल
अपडेटिङ फाइल्स भन्दैछ अपडेट भयो ल हेर्नुस् त अब यहाँ सबै एक्टिभेट भइसक्यो हाम्रो वन ड्राइभ यहाँ कम्प्युटरमा पायौँ यसरी हामी के गर्न सक्छौं आफ्नो डेटाहरुलाई वन ड्राइभमा राख्न सक्दछौं यति नै